जनकपुर धाम नेपालको धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक परिचय बोकेको पवित्र नगरी हो। त्रेता युगमा राजा महर्षि जनकको राजधानी रहेको जनकपुर अहिले आएर हिन्दू धर्मावलम्बीहरूको पवित्र धार्मिक तथा पर्यटकीय स्थलको रूपमा विकसित हुँदै गइरहेको छ। त्रेता युगमा राम र सीताको विवाह यहाँ सम्पन्न भएपछि यस क्षेत्रको गरिमा अझै बढेको पाइन्छ। सीताको विवाहको लागि विभिन्न राज्यबाट आएका राजकुमारहरू मध्येबाट शिवधनुषमा ताँदो चढाउनेलाई वरको रूपमा ग्रहण गर्ने शर्तमा अयोध्याबाट आएका दशरथ पुत्र राम बाहेक अरू कसैले सो कार्य गर्नै सकेनन्। रामले सो धनुषमा ताँदो चढाउन लाग्दा अत्याधिक वजनका कारण धनुष भाँचिन पुग्यो। यही धनुषको एक भाग खसेको ठाउँलाई अहिले धनुषधाम भनिन्छ। नेपालको ख्यातिप्राप्त यस मन्दिरलाई मुगल शैलीमा निर्माण गरिएको छ। यस मन्दिरलाई कलाको उत्कृष्ट नमुनाको रूपमा लिन सकिन्छ। मिथिला सभ्यताको नगरीको रूपमा रहेको जनकपुर धाम भारत मध्य प्रदेश टिकमगढकी राजकुमारी वृषभानु कुँवरीले 9 लाख असर्फी खर्च गरेर बनाएको भएर यस मन्दिरलाई नौलाखा मन्दिर पनि भन्ने गरिन्छ। यस मन्दिरको सन् 1894 शिलान्यास भई सन् 1911 निर्माण सम्पन्न भएको थियो। मन्दिर निर्माणको 125 वर्ष मात्र भए पनि मन्दिरभित्र स्थापना गरिएको राम जानकी प्रतिमा भने लगभग 700 वर्ष पुरानो रहेको संस्कृतविदहरूको भनाइ छ। हरेक चैत्रमा राम नवमी, वैशाखमा जानकी नवमी, मङ्सिरमा राम जानकी विवाह महोत्सव, असोजमा कोजाग्रत पूर्णिमा, साउन भदौमा झुला तथा फागुनमा परिक्रमा लगायत वर्षभरि नै श्रद्धालु भक्तजनहरूको यस क्षेत्रमा भिड नै लाग्ने गर्दछ। नेपाल बाहेक भारत, श्रीलङ्का तथा अन्य देशका भक्तजनहरू यस पवित्र क्षेत्रको भ्रमण गर्ने गर्दछन्। क्षेत्रफलका हिसाबले पनि यो नेपालको सबैभन्दा ठुलो मन्दिर हो। पशुपतिनाथपछि सबैभन्दा बढी श्रद्धालु भक्तजनहरू आउने यस जनकपुर धाम दोस्रो स्थानमा पर्दछ। यस्ता धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक स्थानहरूको संरक्षण तथा सम्वर्धनमा स्थानीय, प्रदेश तथा केन्द्रीय सरकार लाग्नुपर्ने देखिन्छ, जसबाट विश्वसामु नेपाल र नेपालीको पहिचान बनाउन सकियोस्। यो भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? कुनै अमूल्य सुझावहरू छन् भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै रोचक तथा जानकारीमूलक सामग्रीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। धन्यवाद।